मेरो सेवामा उपस्थित हुनुभएका सबै मण्डली परिवारलाई येशु प्रभुको नाउँमा जय मसीह। आज बिहान अब्राम श्रेष्ठ भाइ उता युकेबाट आउनु भएको थियो अनि भाइले हामीलाई फिलिपीको पुस्तक 3:12-21 पदसम्म भाइले पढ्नु भएर हामीलाई कति कुराहरू बाँड्नुभयो। प्रभुलाई हामीले पछ्याउनु पर्ने कुरा, साक्षी बन्न पर्ने कुरा, आशिष होइन आशिष दिनुहुने परमेश्वरको पछि हामी हिँड्न पर्ने जीवनको धेरै जीवनको यात्रामा धेरै संघर्षहरू हुन्छ, प्रभु साथमा हुनुहुन्छ अनि उहाँले हामीलाई बताउँदै हुनुहुन्थ्यो हामी स्वर्गीय नागरिकहरू हामी अरूको लागि पनि आशिष हामी बन्न पर्छ। खालि आफ्नो लागि मात्रै जिउने कुराहरू होइन। गत हप्ता हामीले सुनिरहेको थियो कलेसी 3:5 हामीले मार्न पर्ने कुराहरू, 8 त्याग्न पर्ने कुराहरू अनि परमेश्वरले आफ्नो वचनद्वारा आफ्नो बालकहरूद्वारा हामीसँग बोलिराख्नु भएको छ अनि हामीले परमेश्वरको वचनलाई सुनेर त्यस अनुसार जिउनलाई पनि हामीले पवित्र आत्माको अगुवाई माग्न पर्छ। नभए वचन हामीले सुन्छौँ, बाहिर गएपछि बेसी पठाउँछौँ, त्यसले हाम्रो जीवनमा कुनै पनि आशिष ल्याउने काम गर्न सक्नुहुन्न। आज म तपाईँलाई अलिकति फरक विषय लिएर तपाईँको अघि म आएको छु अनि कति पदहरू सायद अलिकति मैले टिपेर ल्याएको छु अनि तपाईँहरूले सबै पढ्न भ्याउनुहुन्न, तपाईँले लेख्दै राख्नुहोस्, घरमा गएर पढ्न सक्नुहुन्छ, पछिबाट तपाईँले त्यो कुराहरू घरमा अध्ययन गर्न सक्नुहुन्छ। कान्तिपुरमा गजब छ बा भन्ने एउटा सानो कार्टुनमा मैले केही समय अघि त्यहाँनिर सानो कार्टुन त्यहाँ बनाएको थियो अनि त्यहाँ दुईटा कुराले अचम्मित पारेको कुरा अनि दुईटा कुरा चाहिँ के थियो भने चाहिँ तल त्यहाँ गजब सभा त्यो कार्टुनमा एउटा चाहिँ भोट अरे, अर्को चाहिँ नोट अरे। भोट भन्दाखेरि चाहिँ अमेरिकामा भर्खर चुनाव भयो अनि त्यहाँ राष्ट्रपतिको चुनाव भएको समयमा धेरैको अपेक्षा धेरैले आशा गरेको चाहिँ क्लिन्टन उहाँ आउनु पर्ने, तर पछिबाट चुनावको नतिजा निस्क्यो, ट्रम्प उहाँ आउनुभयो अनि धेरै राष्ट्र धेरै मानिसहरू अचम्मित भए। त्यो चाहिँ भोटको कुरा। नोटको कुरा चाहिँ भारतवर्षमा भर्खर 1,500 नोट नचल्ने भएको कारणले गर्दा त्यसले छिमेकी देश हाम्रै देशका तराईहरूमा हाम्रै देशमा भारतवर्षमा अझै पनि एक प्रकारले हलचल ल्याइदिएको छ। दुईटा कुरा, भोट र नोटले धेरै हलचल मचायो अरे। अनि आज म तपाईँलाई भोटको बारेमा त होइन नोटको बारेमा केही कुराहरू म तपाईँको अघि राख्नेछु। यसकारण तपाईँले परमेश्वरको वचनले के भनेको छ त्यो प्रकारले यहाँहरूले बुझिदिनलाई म आग्रह गर्दछु। मत्तीको सुसमाचार, मत्तीको पुस्तक हो 6:19-24 म पढ्नेछु। तपाईँहरूको बाइबल छ भने तपाईँले पल्टाउन सक्नुहुन्छ। त्यसपछि 1 Timothy 6:6-10 पढेर म आज 2-4 कुराहरू तपाईँको अघि राख्न गइरहेको छु। मत्तीको सुसमाचार, मत्तीको पुस्तक
सम्पत्ति नथुपार जहाँ किरा र खियाले ती नष्ट पार्छ र जहाँ चोरहरूले घर फोरेर ती चोर्छन् तर आफ्नो निम्ति स्वर्गमा धन सम्पत्ति थुपार जहाँ किराले वा खियाले नष्ट पार्दैन र चोरले पनि चोर्दैन किनकि जहाँ तिम्रो धन हुन्छ त्यही तिम्रो मन पनि हुन्छ आँखा शरीरको बत्ती हो यस कारण तिम्रो आँखा स्वस्थ छ भने तिम्रो सारा शरीर उज्यालो हुन्छ तर तिम्रो आँखा खराब छ भने तिम्रो सारा शरीर अँध्यारो हुनेछ यस कारण तिमी भित्र भएको उज्यालो चाहिँ अँध्यारो भयो भने त्यो अँध्यारो कस्तो घोर हुन्छ चौबिस पदमा कसैले दुई मालिकको सेवा गर्न सक्दैन किनभने त्यसले एउटालाई घृणा गर्नेछ र अर्कोलाई प्रेम गर्नेछ अथवा त्यसले एउटा प्रति भक्ति राख्नेछ र अर्कोलाई त्यसले तुच्छ ठान्नेछ तिमीहरूले परमेश्वर र धनको सेवा गर्न सक्दैनौ पहिलो तिमोथी छ अध्यायको छदेखि दस पद भने म पढ्नेछु पहिलो तिमोथी छको छदेखि दस पद सन्तुष्ट सहितको भक्ति नै ठुलो लाभ हो किनकि हामीले न त यस संसारमा केही ल्यायो न यहाँबाट केही लैजान नै सक्छौ तर खान र लाउन सम्म छ भने हामीलाई त्यसैमा सन्तुष्ट हुनेछौ तर धनी हुने इच्छा गर्नेहरू परीक्षामा पर्छन् पासोमा फस्छन् र धेरै अर्थहीन र दुःखदायी इच्छाहरूमा डुब्छन् जसले मानिसहरूलाई बर्बादी र सर्वनाशमा डुबाउँछ किनभने रुपियाँ पैसाको मोह नै सबै किसिमको खराबीको जड हो पैसाको लोभमा परेर कोही कोही सबै होइन कोही कोही विश्वासबाट कुमार्गतिर लागेका छन् र धेरै पीडाले तिनीहरूको हृदय खोजेका छन् परमेश्वरले आफ्नो वचन पढाइमा आशिष दियो अघि मैले भने अहिले भारतमा नै यो रुपियाँ पैसाको कारणले गर्दाखेरि कति साट्नु नपाएको कारणले गर्दा धेरै गाह्रो अप्ठ्यारो भएको कुराहरू हामीले सुनिरहेका छौँ यो रुपियाँ पैसा यसले कति ठुलो प्रभाव पार्छ भन्ने कुरा हामी सबैलाई नै थाहा छ दोस्रो तिमोथी तिनको दुईमा त आखिरी दिनहरूमा मान्छे रुपियाँ पैसाको मोह यति धेरै बढेर जानेछ भनेकन त्यहाँ भनेको छ वर्तमान संसारलाई यसले ठूलो प्रभाव पारेको छ मती छ को चौबिसमा पढे जस्तै कसैले दुई मालिकको सेवा गर्न सक्दैन यो त मालिक नै भएको छ यसले यति साह्रो मानिसलाई एकरो बनाएको छ रुपियाँ पैसाले यसको अधीनमा राखेको छ एकरो बनाएको छ कति अवस्थामा मानिसहरू दास नै भएको छ हामी पनि होसियारी हुनुपर्ने किनकि हामी स्वर्गीय नागरिकहरू अघि बिहान ब्रह्माईले फिलिपी तिनको बीचबाट हामीलाई बताउँदै हामी त स्वर्गीय नागरिकहरू हौ संसारका मानिसहरू होइनौ यस कारणले गर्दा हामीले होस पुर्याउन पर्छ कुनै पनि कुराको पक्ष विपक्ष राम्रो नराम्रो दुवै पक्ष हुन्छ रुपियाँ पैसाको राम्रो पक्ष पनि छ होस पुराएन भने यसले बिगाड गर्ने कुरा पनि खराब पक्ष पनि छ अनि हामीले चाहिँ परमेश्वरको वचनले तपाईँ मलाई भन्नुभए अनुसार हामी चल्यौं भने यो हाम्रो लागि
आशिष छ हामी अरूको लागि आशिष बन्न सक्छौ रुपिया पैसा बिजनेस हेर्नुस् त रुपिया पैसा भन्ने कुरा ज्ञान उठेकोदेखि बेलुका नसुतेसम्म दायाँ मोड़ बायाँ मोड़ अगाडि पछि जति बेला पनि रुपियाँ पैसाको हामीलाई आवश्यकता पर्छ यो नभई नहुने कुरा यो भएन भने त हाम्रो जीवनै चल्दैन यसै कारणले गर्दा हितोपदेश तपाईँले नपठाउनुहोस् हितोपदेश तिनको आठ र नौमा मलाई धेरै पनि होइन अपुग पनि होइन मलाई चाहिँदो मात्रामा मलाई दिनुहोस् धेरै भयो भने म तपाईँलाई बिर्सन्छु थोरै भयो भने म चोर्न र नराम्रो काम गर्न लाग्छु र तपाईँको नाउँको कलङ्क र बदनाम गर्ने कुराहरू गर्छु म गर्नेछु भनेकन त्यहाँ हेतु उपदेश यसमा लेख्ने व्यक्तिले भन्दछ आज हामीले पढेको वचन आफ्नो निम्ति पृथ्वीमा धन सम्पत्ति नथुपाएर जहाँ किरा र खियाले नष्ट पार्छ र जहाँ चोरहरूले चोरेर फोरेर चोर्छन् आफ्नो निम्ति स्वर्गमा धन सम्पत्ति थुपाएर जहाँ किरा वा किराले खियाले नष्ट पार्दैन र चोरले पनि चोर्दैन किनकि जहाँ तिम्रो धन हुन्छ त्यही नै तिम्रो मन हुनेछ पृथ्वीमा होइन स्वर्गमा तिमीले धन थुपाएर मैले आज तपाईँहरूको अघि राख्न गइरहेको विषय यसको मतलब हामीले पृथ्वीमा जो नै गर्नु हुँदैन भन्ने कुराहरू होइन हामी स्वर्गीय नागरिक भएको कारणले गर्दा स्वर्गको निम्ति पनि हामीले परमेश्वरको राज्य विस्तारको निम्ति पनि हामीले सोच्न पर्छ मैले अघि नै भने रुपियाँ पैसा नभइकन त हाम्रो जीवन चल्दै चल्दैन बिहान उठेकदेखि नै हामी सबैलाई रुपियाँ पैसाको आवश्यकता पर्दछ यो नभई नहुने कुरा हो र रुपियाँ पैसाको बारेमा परमेश्वरको वचनले हामीलाई के भन्दछ र कसरी हामीले यसलाई चलाउनु पर्ने हो यो विषयमा केही कुराहरू म तपाईँको अघि राख्न गइरहेको छु परमेश्वरको वचनले हामीलाई अहिले पढेको खण्डमा छको 19 अहिले भर्खर पढेको खण्डमा पृथ्वीमा होइन स्वर्गमा धन सम्पत्ति थुपाएर परमेश्वरको वचनले के भन्दैछ यो कुरामा हामी ध्यान दिनेछौ 21 पदमा जहाँ तिम्रो धन हुन्छ त्यही तिम्रो मन हुन्छ यसले हामीलाई कतातिर लान्छ भन्ने कुराहरू किन यसमा हामी होसियार हुनुपर्छ भन्ने कुरा परमेश्वरको वचनबाट हामी पढ्दैछौ जहाँ तिम्रो धन त्यही तिम्रो मन हुन्छ अघि हामीले पढेको 6:24 कसैले दुई मालिकको सेवा गर्न सक्दैन हामीले एउटा मालिकको हामीले सेवा गर्न पर्ने अघि हामीले पढेको 1 Timothy 6:10 किनभने रुपियाँ पैसाको मोह नै सबै किसिमको खराबीको जड हो पैसाको लोभमा परेर कोही कोही विश्वासबाट कुमार्गतिर लागेका छन् र धेरै पीडाले तिनीहरूको हृदयलाई घुचेको छ कोही कोही विश्वासबाट तर्केर गएका छन् यसले धेरै समस्याहरू ल्याएका छन् तपाईँ हाम्रो बीचमा नै रुपियाँ पैसाको कारणले गर्दा कति मनमुटाउको कुराहरू तितोपनका कुराहरू सम्बन्ध बिग्रिने कुराहरू यस्ता कुराहरू सायद तपाईँ मलाई नै थाहा होला रुपियाँ पैसालाई हामीले परमेश्वरको वचन अनुसार बुझ्न सकेनौ बुझेनौ भने यसले हामीलाई खराब बाटोतिर डोराउने काम गर्दछ हितोपदेश 3:4-5 भनेको छ धन कमाउनलाई कमारा जस्तो नगोटी परमेश्वरको वचनले भन्नुभएको रुपियाँ पैसाको विषयमा रुपियाँ पैसा कमाउनलाई धन कमाउनलाई कमारा जस्तो नगोटी हितोपदेश 3:4-5 धनी बन्न आफूलाई बेसरी नघोट बुद्धिमानी बन र संयम गर धनको एक झलक पाइन्छ र त्यो गइहाल्छ
किनम त्यसका पखेटाहरू पलाउँछन् र आकाश तिर गडुर चाहिँ त्यो उडेर जान्छ धनी बन्नलाई कमरा जस्तै नबुटी वचन संग्रह 62 को 10 मा धन सम्पत्ति बढ्यो भने त्यसमा मन नलगाऊ अघि बयान पनि हामीले सुनिरहेको थियो आशिषको पछि होइन आशिष दिनुले परमेश्वरको पछि हामी लाग्न पर्छ उहाँलाई पछ्याउन पर्छ पहिलो तिमोथी 6:17 मा तपाईले लेखि मात्र राख्नुहोस् यस संसारका धनीहरूलाई घमण्डी नहुने आज्ञा दियो किनकि अनिश्चित सम्पत्तिको सम्पत्तिमा होइन तर हामीलाई हरेक थोक प्रशस्तसँग उपभोग गर्न दिनुले परमेश्वरमाथि तिनीहरूले आशा राखुन् धनीहरूलाई रुपियाँ पैसामा भर पर्ने व्यक्तिहरूलाई परमेश्वरको वचनले आशिष दिनुहुने परमेश्वरमाथि उनीहरूले भरोसा राखुन् सबै आशिष दिनुले परमेश्वरमाथि धन सम्पत्तिमाथि होइन आशिष दिनुले परमेश्वरमाथि भरोसा राखुन् धेरै बाइबलको धेरै ठाउँहरूमा रुपियाँ पैसामा घमण्ड नगर भनिकन भनेको छ लुका 12:16-21 नै मूर्ख धनी मानिसको बारेमा हामी पढ्छौं मत्ती 19:16-22 धनी युवकको बारेमा धनी व्यक्तिको बारेमा यो घटनाहरू हामीलाई थाहा छ कि कसरी अनन्त जीवनको लागि आएको तर धनको कारणले गर्दा अनन्त जीवन उसले गुमाइ पठाएको कुराहरू हामी पढ्न पाउँछौ पैसाको लोभमा परेर कोही कोही विश्वासबाट कुमार्गतिर लागेका छन् धेरै पीडाले तिनीहरूको हृदयलाई घोचेको छ अनि ठूला ठूला परमेश्वरको दासहरू पनि रुपियाँ पैसाको कारणले गर्दा व्यभिचारको कारणले गर्दा पतन भएको कुराहरू हामी सुन्ने गर्छौ रुपियाँ पैसाको कारणले गर्दाखेरि पनि पतन भएको घटनाहरू हामीलाई थाहा छ यसका रुपियाँ पैसा होसियारीसँग परमेश्वरको वचन अनुसार हामीले यसलाई हेरेनौ बुझेनौ लिएनौ र यस अनुसार हामी चलेनौ भने यो कुराले हामीले जीवनमा परिवारमा हानि पुर्याउने कुरा कुबाटोतिर लाने कुरा परमेश्वरबाट टाढा लाने कुराहरू यसले गर्न सक्ने रहेछ वचनमा नै हामी पढ्छौ यहुदा इस्करियोतीले पनि प्रभुलाई 30 चाँदीको टुक्रामा आफ्नै गुरुलाई 3.5 वर्षसम्म प्रभुको साथमा रहेको चेलाले 30 चाँदीको टुक्रामा यीशु प्रभुलाई पक्राइदियो यस कारणले गर्दा परमेश्वरको वचनले हामीलाई यहाँ रुपियाँ पैसाको बारेमा होसियारी गराएको छ अनि हामी होसियारी पनि हुन पर्छ तर अर्कोतर्फ मैले भने तपाईँलाई कुनै पनि कुराको राम्रो पक्ष नराम्रो पक्ष दुइटै हुन्छ अहिले हामीले हेरेको चाहिँ हामीले होस पुर्याएन भने यदि त्यसैको पछि मात्रै हामी लाग्यो भने त्यसैमा मात्रै हामी एकरो भयो भने त्यसैको दास भयो भने त्यसलाई हामी पूजा गर्न लाग्यो भने त्यसले हामीलाई पतनतिर लिएर जान्छ हामी होसियार हुनुपर्ने किनकि हामी स्वर्गीय नागरिकहरू परमेश्वरको छोरा छोरीहरू संसारको मानिसको लागि त ठिकै छ हामी परमेश्वरको जनहरूलाई यो कुराहरू सुहाउँदैन यो कुराले हामीलाई आशिषमा डोराउँदैन अब अर्कोतर्फ सुन्नुहोस् है यही पैसाको विषयमा नै रुपियाँ पैसाको विषयमा नै परमेश्वरको वचनमा नै हामीलाई यो चाहिँ परमेश्वरबाट आशिष भन्ने कुराहरू हामी यहाँनिर फेरि पढ्न पाउँछौँ अनि मैले आज तपाईँहरूलाई विशेष यो वचनबाट मैले तपाईँलाई बताउन चाहेको कुरा चाहिँ हामी संसारमा रहेर कसरी स्वर्गको निम्ति हामीले धन थुपार्ने स्वर्गमा ब्याङ्क छैन यहाँ मात्रै हो कसरी थुपार्ने यो चाहिँ मैले तपाईँलाई बताउन चाहेको र अहिले हामीले रुपियाँ पैसाको बारेमा हामीले सुन्यौँ कि कसरी हामी यसमा हामीले ध्यान दिनु हुँदैन होसियार गर्न पर्छ घमण्ड गर्नु हुँदैन यसमा कमार जस्तो कोटिने कुराहरू हामीले गर्न हुँदैन
यसमै हामी एकदमै दिन रात सपना जपना त्यसैमा लागि पर्ने कुराहरू हामीले गर्न हुँदैन. यसले बर्बादी ल्याउँछ, प्रभुबाट टाढा ल्याउँछ, पतन गराउँछ भन्ने कुराहरू हामीले यहाँ परमेश्वरको वचनबाट हामीले हेर्यौँ. तर यही परमेश्वरको वचनमा नै हामीलाई कति आशिषका कुराहरू छन्. हितोपदेश 10:22 धन सम्पत्ति परम प्रभुबाट आउँछ भनेर भनिएको छ. 8:21 उहाँले भण्डार भरिदिनुहुन्छ भन्नुभएको छ. पहिलो इतिहास 29:12 दाउदले भन्दछ, धनमान सबै तपाईँबाट आउँदछ. हितोपदेश 15:6 धर्मी मानिसको घरमा प्रशस्त धन हुन्छ भनेर भनिएको छ. 2 Corinthians 9:8 परमेश्वरले तिमीलाई प्रशस्त मात्रामा दिन सक्नुहुन्छ ताकि तिमीहरूसँग प्रशस्त होस् र हरेक असल कामको निम्ति तिमीले प्रशस्त मात्रामा दिन सक. असल कामको निम्ति प्रशस्तसँग दिन सक. उहाँले हामीलाई खानलाई भोजन छर्नलाई बिउ दिनुहुने परमेश्वर हुनुहुन्छ. खानलाई पुग्छ मात्र होइन तर दिनलाई पनि उहाँले भरेर हामीलाई दिनुहुन्छ. हाम्रो परमेश्वर हामीलाई त्यसरी प्यार प्रेम गर्नुहुन्छ. 2 Corinthians 12:14 पनि हामी पढ्छौ, छोरा छोरीको निम्ति आमा बाउले धन सञ्चय गरेर राखिदिन पर्छ, जो गर्न पर्छ भन्ने कुरा हामी परमेश्वरको वचनमा नै हामी पढ्छौ. सबै रुपियाँ पैसा धन सम्पत्ति प्रशस्तता परम प्रभुबाट आउँछ, परमेश्वरले दिनुहुन्छ. धर्मी मानिसको घरमा प्रशस्त धन सम्पत्ति हुन्छ, उहाँले हामीलाई अभाव घटीमा राख्नुहुन्न. किनकि परमेश्वर जान्नुहुन्छ हामी परमेश्वरको छोरा छोरीहरू गरिबीमा जिएको, अभाव घटीमा, ऋणमा, समस्यामा, भरै के खाउँ भोलि के खाउँ भन्ने अवस्थामा रहेको परमेश्वरले चाहनुहुन्न. हामीसँग प्रशस्त भएको परमेश्वरले चाहनुहुन्छ. उन्नति भएको, फल्दै फुल्दै वृद्धि भएको परमेश्वरले चाहनुहुन्छ. हामीसँग हुनु, जोहो गर्नु, कमाउनु खराब कुरा होइन, परमेश्वरले चाहनुहुन्छ. ताकि हामीसँग प्रशस्त भएर हामी अरूलाई असल कामको निम्ति दिन सकौँ. यदि हामीसँग नै छैन भने हामीले कसरी दिनेछ? हामीसँग छ भने मात्रै हामी अरूलाई दिन सक्छौ. धन सम्पत्ति मान इज्जत सबै कुराहरू परम प्रभुबाट आउँदछ. यसै कारणले गर्दा रुपियाँ पैसा आफैमा खराब, नराम्रो, पाप भन्ने कुरा होइन रहेछ. यो आशिष हो, किनकि परमेश्वरले नै हामीलाई रुपियाँ पैसाहरू, धन सम्पत्तिहरू हामीलाई जोहो गरिदिनुहुन्छ, दिनुहुन्छ, ढोकाहरू खोलिदिनुहुन्छ. हाम्रो सबै क्षेत्रमा उहाँले नै हामीलाई आशिष दिनुहुन्छ. हामीसँग प्रशस्त भएको परमेश्वर चाहनुहुन्छ. यस कारणले गर्दा मैले यो भन्न चाहेको होइन पृथ्वीमा धन नथुपार भनेर हात बाँधेर बस्ने भन्ने कुराहरू होइन. कमाउन पर्छ, काम गर्न पर्छ, व्यवसाय गर्न पर्छ, तर यति मात्र हो कि यसैको पछि लाग्ने कुराहरू, यसलाई मालिक बनाउने कुराहरू, प्रभुलाई, मण्डलीलाई, परिवारलाई, सबै कुरालाई बिर्सेर खालि रातो दिन त्यसैको पछि लाग्ने कुराहरू तपाईँ हामीले गर्न हुँदैन. यदि हामी होसियार गरेनौ भने हामीलाई पनि त्यसले त्यस्तै प्रकारले नै दास बनाउँछ, त्यसको अधीनमा नै हामीलाई एक कुरो बनाइदिन्छ, यस्तो प्रकारले एक कुरो बनाइदिन्छ, हामीलाई कुनै कुराको आवश्यकता हामीलाई पर्दैन जस्तो पनि बनाइदिन्छ. यस कारणले गर्दा तपाईँ अनि हामी होसियारी हुन भने, किनकि पहिलो तिमोथी 6:10 अघि हामीले पढे जस्तै रुपियाँ पैसाको मोह लोभ नै सबै किसिमको खराबीको जड हो, त्यसले धेरै बिगार ल्याउन सक्छ. यदि हामी होसियार भएन भने, दिन रात त्यसैमा ध्यान गर्यो भने, त्यसैमा हामीले भरोसा गर्न लाग्यो भने, त्यही रुपियाँ पैसाकै कुराहरूमा हामी घमण्ड गर्न लाग्यौ, सबै कुरालाई बिर्सिदियो भने त्यसले हानि पुर्याउने काम गर्छ. यसकारण रुपियाँ पैसा आफैमा
खराब सराब त्यो होइन तर जोडेर ढाँटेर नराम्रो धन्दा गरेर कमाउनु चाहिँ त्यो चाहिँ पाप हो यस कारणले गर्दा रुपियाँ पैसाको राम्रो पक्ष पनि छ र आज मैले तपाईँलाई भने कसरी चाहिँ हामीले स्वर्गमा स्वर्गको निम्ति धन थोपार्ने जहाँ तिम्रो मन धन त्यही तिम्रो मन कसरी लगाउने किन लगाउने यो कुरा अब हामी परमेश्वरको वचनबाट हामी हेर्नेछौँ स्वर्गमा किन किनकि हामी स्वर्गीय नागरिकहरू हौ संसारको मानिसले चाहिँ आफ्नै लागि मात्रै आर्जन गर्छ मलाई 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 भन्ने कुराहरू जति हुन्छ पुग्दो भएर पनि पुग्दैन अझै बढी मोह लोभ गरेर कमाउने कुराहरू गर्छ र हामी संसारका मानिसहरू होइनौँ हामी स्वर्गीय नागरिक हो यस कारणले गर्दा स्वर्गमा तिमीहरूले धन स्वर्गको निम्ति धन तिमीहरूले थुपाएर अज्ञापन पढेको खण्डमा हामीले यो कुराहरू बिर्सन हुँदैन हामी स्वर्गीय नागरिक हो कसरी थुपार्ने र मन लगाउने परमेश्वरको राज्य र धार्मिकताको खोजी गरेर मत्ती छको 33 जब हामी परमेश्वरको राज्य र धार्मिकताको खोजी गर्छौ कलेसी 3:1-3 माथिका कुराहरूमा हामी जब मन लगाउँछौ अघि पढेको खण्ड 2:9-8 असल कामको निम्ति जब हामी मुट्टी खोल्छौ दिन्छौ तब हामी परमेश्वरको राज्यको निम्ति दिने काम हामी जब गर्छौ तब त्यहाँ स्वर्गमा हामीले धन थुपार्ने काम त्यतातिर मन लगाउने काम हाम्रो त्यतातिर भएर जानेछ परमेश्वरको वचनले नै हामीलाई छ र देऊ सहायता गर लिनुभन्दा दिनु असल हो भनेर प्रेरित 20:35 पनि भनेको छ लिनुभन्दा दिनु असल हो देऊ सहायता गर छ र असल कामको निम्ति देऊ भन्ने कुरा परमेश्वरको वचनबाट नै हामी पढ्न पाउँछौ तर दुःखको कुरा हामी धेरैजना दिने कुराहरूमा पछि हट्छौँ हामी पनि संसारका मानिस जस्तै लिने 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 मात्रै बानी हाम्रो दिने कुराहरूमा हामी धेरै पछि पछि हट्छौँ सकभर लिने कुराहरू मात्रै हामी चाहन्छौँ मुठी खोल्ने कुराहरूमा दिने कुराहरूमा हामीलाई गाह्रो लाग्छ तर परमेश्वरको वचनले हामी स्वर्गीय नागरिक भएको कारणले गर्दा संसारको मानिस जस्तै हामी हुनु हुँदैन हामी दिने परमेश्वरको छोराछोरीहरू भएको परमेश्वरले जान्नुहुन्छ जब हामी आफ्नो मुट्ठी खोल्छौँ असल कामको निम्ति स्वर्गमा धन थुपार्ने काम हामीले गरिरहेको हुन्छौँ जब यो कुरामा हामी बढी विचार गर्छौँ हाम्रो मन धन त्यतातिर नै हाम्रो लाग्न जान्छ संसारको कुराहरूमा होइन विधवाको भेटीको बारेमा हामी पढ्न सक्छौँ हामी जति सक्छौँ यदि हामीले चाह्यौँ भने हामी दिन सक्छौँ यदि म सक्दिनँ म गरिब छु ममा छैन भनेर भन्छ भने हामी जीवनभरि नै त्यही अवस्थामा हामी रहन्छौँ विधवाको भेटी उनीले प्रशस्तबाट दिए विधवाले आफूसँग भएको के थियो अनि परमेश्वरको दृष्टिमा त्यो चाहिँ ग्रहण योग्य भयो परमेश्वरले हाम्रो हृदयलाई हेर्नुहुन्छ कति दियो भन्ने कुराहरू होइन किन दियो भन्ने कुरा होइन कसरी उसले दिँदैछ किन दिँदैछ त्यो कुरा परमेश्वरले हेर्नुहुन्छ यस कारण हामीमा भएको उज्यालो अध्ययारो नहोस् भनिकन लुका 11:34-35 पदमा लेखेको छ हामी त उज्यालोको सन्तानहरू स्वर्गीय नागरिकहरू यस्ता स्वार्थले लोभले आफ्नै परिवार आफ्नै लागि मात्रै जो गर्ने कुराले हाम्रो उज्यालोलाई अध्ययारो नबनाएको होस् धनलाई मालिक बनाएर प्रभुलाई अध्ययारोतिर पार्ने कामहरू हामीले नगरौँ उज्यालोलाई हामीले अध्ययारो नबनाऊ अब सुन्नुहोस् है
परमेश्वरले दिनुभएको आशिषलाई ठिक प्रकारले चलाउने व्यक्ति कस्तो हुन्छ जसले चाहिँ स्वर्गमा धन थुपारिरहेको हुन्छ त्यो व्यक्ति कस्तो हो सायद तपाईँ पनि पढ्न सक्नुहुन्छ तपाईँ म पनि पढ्न चाहन्छु भने म केही कुराहरू तपाईँको अघि राख्नेछु हितोपदेश दिनको परमेश्वरले दिनुभएको आशिषलाई ठिक प्रकारले बुझेर असल कामको निम्ति दिने व्यक्ति स्वर्गको निम्ति धन थुपार्ने लगानी गर्ने व्यक्ति हितोपदेश तिनको नौमा भनेको छ आफ्नो धन सम्पत्ति र आफ्नो सबै उब्जने अगौटे पहिलो फलले परमप्रभुको आदर गर पहिलो फलले आमदानीको उब्जनीको पहिलो फलले आशिषलाई ठिक प्रकारले चलाउने असल कामको निम्ति दिने व्यक्ति स्वर्गमा धन थुपार्ने व्यक्ति उसले सबैभन्दा प्रभुको कामको लागि प्रभुको महिमाको लागि उसले सोच्दछ अनि पहिलो अगौटे फल परम प्रभुको निम्ति अलग गर्दछ किनकि उसले दिन्छ दिने व्यक्ति दोस्रो कुरा चाहिँ नौको 13-14 पदमा उदार चित्तले दिएको भेटीद्वारा परमेश्वरको महिमा हुन्छ उसले परमेश्वरको महिमाको निम्ति खुसी हृदयले उदार चित्तले दिन्छ किन के को लागि भने प्रश्न गर्दैन उसले उदार चित्तले खुसी हृदयले दिन्छ उदार चित्तले दिएको भेटीद्वारा परमेश्वरको महिमा उसले गरिरहेको हुन्छ लुका 6:38 देऊ त तिमीलाई दिनेछ ठिक प्रकारले चलाउने व्यक्ति स्वर्गको निम्ति धन थुपार्ने व्यक्तिले उसले दिन्छ उसले आज्ञा पालन गर्छ अटेर गर्दैन बेवास्ता गर्दैन गनगन गर्दैन झर्को मान्दैन हिसाब खोज्दैन ऊ आज्ञा पालन गर्छ देऊ भनेको कुरालाई उसले सिरोपर गरिकन उसले मुठी खोल्ने कुरा दिने कुरा गर्छ ऊ आज्ञा पालन गर्छ दोस्रो कुन्ती 9:6 कुरा यही हो कि थोरै छर्नेले थोरै कटनी गर्छ र प्रशस्तसँग छर्नेले प्रशस्तसँग कटनी गर्छ यो व्यक्तिले प्रशस्तसँग छर्दछ परमेश्वरको राज्यको लागि प्रशस्तसँग छर्दछ कञ्चुसाई गर्दैन कपटी गर्दैन कञ्चुसाई गर्दैन उसले प्रशस्तसँग छर्दछ प्रशस्तसँग छर्नेले प्रशस्तसँग कटनी गर्छ थोरै छर्नेले थोरै कटनी गर्छ तर यो व्यक्तिले प्रशस्तसँग छर्दछ त्यसको लागि परमेश्वरको महिमाको लागि कञ्चुसाई गर्ने कुरा गर्दैन यस्तै नै हितोपदेश 11:25 एउटा मानिसले उदाहार हातले दिन्छ र अझ बढी पाउँछ अर्कोले दिन सक्ने पनि दिँदैन र दरिद्रमा पर्छ यो व्यक्तिले उदार हातले दिन्छ स्वार्थी हुँदैन उसले अरूको पनि वास्ता गर्छ आफ्नो लागि मात्रै सञ्चय गर्ने सोच्ने आफ्नै परिवारको लागि मात्रै सोच्ने कुराहरू गर्दैन उसले अरूको लागि अरूको अभावको लागि पनि उसले सोच्दछ स्वार्थी हुँदैन हितोपदेश 28:27-31:20 जसले गरिबहरूलाई दिन्छ उसलाई कुनै अभाव हुँदैन 31:20 तिनले गरिबहरूलाई आफ्नो मुट्टी खोल्छिन् अरूको वास्ता गर्ने व्यक्ति असल कामको निम्ति दिने यो व्यक्ति मैले तपाईँलाई भने कसरी हामीले स्वर्गको निम्ति धन थुपार्ने जहाँ हाम्रो धन त्यता हाम्रो मन कसरी लगाउने यो अहिले जुन व्यक्तिको बारेमा मैले पढे परमेश्वरको आदर गर्ने उदार चित्तले दिने आज्ञा पालन गर्ने प्रशस्तसँग छर्ने उदार हातले दिने गरिबहरू अभावमा भएकाहरूको निम्ति मुट्टी खोल्ने
अरूको वास्ता गर्ने कन्जुसाई नगर्ने आज्ञा पालन गर्ने पहिलो फल अगौटे फलले परमेश्वरको आदर गर्ने महिमा गर्ने व्यक्ति उन्नाइसको सत्रमा त यति राम्रोसँग लेखिदिन्छ गरिबहरू प्रति दयालु हुनु परम प्रभुलाई सापट दिनु हो उसले जे गरेको छ त्यसमा परमेश्वरले इनाम दिनुहुनेछ गरिब प्रति दयालु हुनु परमेश्वरलाई सापट दिनु अनि परमेश्वरको राज्यको निम्ति दिन्छ अरूको वास्ता गर्छ यसै कारण जब हामीले प्रभुको कामको लागि खुसी साथ उदार चित्तले दिन्छौ मुठी खोल्छौ एक अर्कालाई सहायता गर्छौ दशांश भेटीहरू अन्य भेटीहरू मण्डलीको दशांश खामा तपाईँले धेरै त्यहाँ मिसन धापासी निर्माण कतिवटा त्यहाँनिर तपाईँले देख्नुहुन्छ जब तपाईँले ती क्षेत्रमा सहायता पुर्याउनलाई आफ्नो मुठी खोल्नुहुन्छ तपाईँले स्वर्गको निम्ति लगानी गरिराख्नु जब हामी प्रभुको कामको लागि मिसनको कामको लागि जब हामी मुठी खोल्छ दिन्छौ हाम्रो मन हाम्रो ध्यान त्यतातिर जाने कुरा हुँदो रहेछ मण्डली भवन निर्माणको लागि असल कामको निम्ति परमेश्वरले हामीलाई दिनुभएको चाहिँ असल कामको निम्ति तिमीले दिन सक खानलाई भोजन मात्र होइन उहाँले छर्नलाई बिउ दिनुभएको असल कामको निम्ति हामीले पनि दिन सकौ भनिकन परमेश्वरले हामीलाई दिनुभएको यस कारणले गर्दा रुपियाँ पैसा यदि होसियार गरेन भने यसले हामीलाई बर्बादीमा पनि लिएर जाने रहेछ र हामीले परमेश्वरले दिनुभएको कुरालाई जे जति कुराहरू छन् परमेश्वरको महिमाको लागि जब हामी मुठी खोल्छौ दिन्छौ असल कामको निम्ति हामीले स्वर्गमा स्वर्गको निम्ति धन थुपार्ने काम अनि यसै नै हाम्रो मन धन त्यतातिर लाग्ने कुराहरू हुँदो रहेछ जसले परमेश्वरको महिमा हुन्छ आदर हुन्छ परमेश्वरको राज्य विस्तारमा सहायता पुग्ने कुराहरू हुँदछ अब यसमा तपाईँ मैले विचार गर्न पर्ने हामी स्वार्थी भएर संसारका मानिस जस्तै भएर मुठी बाँधेर हामी बस्न चाहन्छौ स्वर्गीय नागरिक भएर परमेश्वरको महिमाको लागि हामी मुठी खोल्न चाहन्छौ यसमा तपाईँ अनि मैले नै निर्णय गर्न पर्ने साथ आज हामी कतिजना होला दशांश दिने कुराहरूमा भेटी दिने कुरामा हामीले व्यवस्था गरेका छौँ त्यता ध्यानै दिएका छैनौ त्यो पनि ठिक भएन हामी त्यसमा पनि इमानदारी हुन पर्यो हामी कतिजना होला हाम्रो बीचमा जसले हामीले कर कापमा बाध्यतामा हामीले दिइरहेका छौ चाहेर होइन उदार चित्तले होइन कर कापमा हामीले दिइरहेका छौ त्यो पनि ठिक भएन खुसी साथ दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ कर कापमा परेर होइन करले होइन राज्य खुसीले परमेश्वरको वचनमा नै हामी पढ्न पाउँछौ र हामी कतिजना होला आफूले दिएका कुरामा घमन गर्ने कुरा मैले यति दिए उति दिइरहेको छु हिसाब किताब खोज्ने कुराहरू आज हामीले आफूलाई जाँच्न पर्ने हामी त्यो व्यक्ति जस्तो हौ अगौटे फलले परमप्रभुको आदर गर्ने हामीले दिएका कुराबाट परमेश्वरलाई महिमा भएको होस् उदार चित्तले दिने कुरा बिना गनगत दिने कुरा अरूको वास्ता गर्ने कुराहरू यदि हामी दिन चाह्यौँ भने धेरै पर्दैन होला जति चाहिँ हामीले दिन सक्छौँ सबैभन्दा ठुलो कुरा हाम्रो हृदय र मन स्वर्गको राज्य विस्तारको निम्ति लगानी गर्ने व्यक्ति तपाईँ अनि म हुनुपर्छ अनि धेरै अवस्थामा हामी दशांश दिने कुरा छ यो मलाई कि दिनको आठदेखि दस वर्षमा हामी पढ्छौँ नि त्यो कुनै मानिसले परमेश्वरलाई लुट्दछ तापनि तिमीहरू मलाई लुट्दछौ र तिमीहरू सोध्दछौ कसरी हामीले तपाईँलाई लुट्यौ र दशांश भेटीमा सराप परेर तिमीहरू श्रापित भयो किनकि तिमीहरूले
Malai Luti Raito, Timir Sampuna Jatile, Sampuna Dasamsa Dukotima Leo, Taki Miro Gharma Bozan Rahos, Yesma Malai Zatere Hera, Serva Saktiman Param Probu Panuza, Mosorga Kadoka Rugal, Polyapta Matamatau, Polino, only Samaku Assistimati, Timir Mati Borsam Suma Borsam Tida, Serva Saktiman Param Probu Panuza. धेरै अवस्थामा हामी यो डर त्रासको कारणले गर्दा श्रापहरू आउँछ दिएन भने धेरै प्रकारको रोगहरू आउँछ भने डरको कारणले गर्दा दशांश दिने भेटी दिने कुराहरू गर्छौं हामी त नयाँ करारका मानिसहरू मत्ती पाँचको सत्र पदमा कसरी यीशु प्रभुले व्यवस्था पूरा गर्नलाई आउनु भएको रोगी दशको चारमा ख्रीष्ट यीशु प्रभुले व्यवस्थाको हामी त व्यवस्थाको अधीनमा होइन अनुग्रहको अधीनमा छौ यसकारण गर्दा त्यो डर त्रासको कारणले गर्दा दिने कुराहरू हामीले गर्न हुँदैन हामीले दियो भने पनि नदियो भने परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ र हामी पनि परमेश्वरलाई प्रेम गरेको कारणले गर्दा हामीले दिने कुरामा हामी आज्ञाकारी हामी हुन्छौ यसकारण गर्दा यो मलाकी तीनको आठ देखि दस पद यो कारणले गर्दा भेटी ल्याउने कुराहरू हामीले गर्न हुँदैन यसबाट हामीलाई त प्रभुले मुक्त गराइसक्नु भएको छ हामी त नयाँ करारका मानिसहरू अनुग्रहद्वारा बचाएकाहरू परमेश्वरको प्रेममा जिउन पाएका मानिसहरू मैले अघि नै भने हामी कति होला हामीले दिने कुरामा हामीले व्यवस्था गरेका छौँ आज हामी प्रभुसँग क्षमा माग्नु पर्ने कति हामी दर कापमा हामीले दिइरहेको होला त्यसमा पनि हामीले प्रभुसँग क्षमा माग्नु पर्ने कति हामीले दिएको कुरामा हामीले घमन्ड गर्छौँ हिसाब बुझ्ने कुराहरू गर्छौँ त्यसमा पनि हामीले क्षमा माग्नु पर्ने किनकि हरेक मानिसले आफूले मनमा संकल्प गरे बमोजिम दियोस् इच्छा नभई नभई होइन कर काममा परेर होइन किनभने खुसी साथ दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ परमेश्वरको महिमा हुन्छ आज हामीले हामी यो क्षेत्रमा कहाँ छौँ हामीले विचार पुर्याउन पर्ने जुन जुन क्षेत्रमा हामी झुकेका छौँ प्रभुसम्म क्षमा मागौँ अनि हामी इमान्दारी हुन सकौँ ताकि हाम्रो धन संसारको लागि मात्र होइन परमेश्वरको महिमाको लागि स्वर्गमा पनि धन थुप्रिँदै जान सकु अब एक दुईवटा कुराहरू भनेर म मेरो वचनलाई यही राख्नेछु तपाईँले कसरी बुझ्नुभयो पवित्र आत्माले नै तपाईँहरूलाई बुझाउनु भए अनुसार तपाईँहरू आज्ञाकारी हुनुहोस् अब दिने कुरामा पनि हामी विचार पुर्याउनु पर्छ अघि मैले भने अहिले भर्खर पढेको दोस्रो पति नौको साथमा खुसी साथ हामीले दिनपर्छ कर काममा परेर होइन मलाई कि तिनको आठदेखि दसमा रोग श्राप डरको कारणले गर्दा पनि होइन किनकि हामी अनुग्रहमा हामी छौँ हामीले दिँदा त्यो विचार पुर्याउनु पर्ने र अघि हामीले पढेको मध्ये सुसमाचार छ को एकदेखि चार पद म पढिदिनेछु मत्ती छ को एकदेखि चार पद दिने कुरामा किनकि हामीलाई शैतानले बहकाउँछ त्यसले हामीलाई घमन्ड गर्ने कुरातिर अरूले थाहा पाओस् अरूले जानोस् भन्ने कुरातिर त्यतातिर पनि हामीलाई त्यसले दोहोऱ्याउँछ यस कारणले यहाँ भनेको छ गुप्तमा दान र प्रार्थना म छ को एकदेखि चार पद पढ्नेछु होसियारी बस तिमीहरू मानिसहरूलाई देखाउनलाई धर्म कर्म नगर न त स्वर्गमा हुनु भने तिमीहरूका पिताबाट तिमीलाई केही नाम पाउने छैनौ यसकारण जब तिमीहरू दान दिन्छौ तब आफ्नो सामु तुर्ही नबजाऊ जस्तो पाखण्डीहरूले सभा घरहरू सड़कहरूमा मानिसहरूबाट प्रशंसा पाउनलाई गर्दछ साँच्चै म तिमीलाई भन्दछु तिनीहरूले आफ्नो इनाम पाइसकेका छन् तर जब तिमी दान दिन्छौ तिम्रो दाहिने हातले के गरिरहेछ सो देब्रे हातले थाहा नपाओस् तिम्रो दान गुप्तमा होस्
गुप्तमा देख्नुहुने पिताले तिमीलाई इनाम दिनुहुनेछ। यो कुरा पनि हामीले होसियार गर्नुपर्छ। परमेश्वरको महिमाको लागि, परमेश्वर प्रतिको प्रेमको कारणले गर्दा हामीले दिने कुराहरू हामीले गर्नुपर्छ। यसको मतलब फेरि दशांश भेटीमा तपाईँले आफ्नो नामहरू नलेख्नुहोस् भनेको होइन, त्यो त रेकर्ड राख्नलाई हुनपर्छ, त्यो अर्थमा हामीले लाउन हुँदैन। त्यो धेरै कुरामा पनि हामी होसियारी हुनपर्छ। परमेश्वरले हाम्रो हृदयलाई हेर्नुहुन्छ, कति दिँदैछ होइन, किन र कसरी दिँदैछ परमेश्वरले हेर्नुहुन्छ। धेरै थोरैको कुरा होइन, तपाईँको हृदय परमेश्वर प्रेमप्रति दिनुभएको मूर्ति खोल्नुभएको कुरा परमेश्वरले देख्नुहुन्छ। अनि हामी परमेश्वरले चाहनु भए अनुसार परमेश्वरको राज्य विस्तारको निम्ति मुठी खोल्ने असल कामको निम्ति दिने हामी परमेश्वरको छोराछोरीहरू हुन सक्छौँ। हामी दिन चाह्यो भने हामी दिन सक्छौँ। धेरै क्षेत्रहरू छ, हामी आजबाट नै यो कामको लागि हामी अघि बढेर जान सक्छौँ। फेरि दिने भन्दैमा जतासुकै दिने कुराहरू पनि प्रार्थना सहित परिवारको सल्लाह सहित हामीले दिने कुराहरू हामीले गर्नुपर्छ, जसद्वारा परमेश्वरको महिमा भएको हुनुहोस्। आउनुहोस् हामी सबैजना आफ्नो आँखा बन्द गर्नेछौँ, एकछिन हामी शान्त रहनेछौँ। आज पढेको सुनेको वचनलाई हामी मनन गर्नेछौँ। आफ्नो निम्ति पृथ्वीमा धन सम्पत्ति नथुपाएर आफ्नो निम्ति स्वर्गमा धन सम्पत्ति थुपाएर, किनभने जहाँ तिम्रो धन हुन्छ त्यही तिम्रो मन हुन्छ। कसैले दुई मालिकको सेवा गर्न सक्दैन। तिमीहरूमा भएको उज्यालो अन्धारो नहोस् स्वार्थपनले, कपटीपनले, आफ्नै लागि मात्रै सोच्ने कुराले, एकरो त्यतैतिर धनकै पछि लागेको, आशिष दिनुले परमेश्वरलाई बिर्सेर त्यतैतिर लागेको, यस्ता कुराले हाम्रो जीवनलाई नडोराएको। अघि मैले भने यदि हामी दशांश दिने कुराहरूमा चुकेका छौँ भने हामी इमान्दारी हुन सक्छौँ। चित्त दुखाएर हामीले दिएका छौँ, गनगन गरेर दिएका छौँ भने हामी प्रभुसँग क्षमा माग्छौँ। दिएको कुरामा हामीले घमण्ड गरेका छौँ भने प्रभुसँग क्षमा माग्छौँ। हामी दिन्छौँ प्रभुलाई प्रेम गरेको कारण, जे गर्छौ परमेश्वरको महिमाको लागि प्रेममा गर, प्रेम निष्कपट होस्। तपाईँ पवित्र आत्मा परमेश्वरले नै यी कुराहरू हामीलाई बुझ्नलाई सहायता गरिदिनुहोस्, ताकि हामी तपाईँले दिनुभएका प्रशस्त आशिषहरू आफ्नो लागि मात्रै जो गर्ने होइन, अरूको लागि दिने, हात बढाउने, राज्य विस्तारको निम्ति नै मुठी खोल्ने हामी तपाईँका छोराछोरी हुन सक्छौँ। जसको कारणले गर्दा हाम्रो स्वर्गमा धन थुपार्ने कुरा, जहाँ धन हुन्छ त्यतै हाम्रो मन लाग्ने कुरा बढेर गएको होस्। हामी घरमा जान्छौँ यी कुराहरू हामीलाई तपाईँ पवित्र आत्माले नै स्मरण गराइदिनुहोस्। हामी आज्ञाकारी हुन सक्छौँ। आशिष माग्छौ हाम्रा प्यार गर्ने यीशु प्रभुको नाममा। अब हामी प्रभु भोजको संगतिमा जानेछौँ। यसका तब